नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सार्क राष्ट्रहरूबीच भिडियो कन्फरेन्स। कोरोना विरुद्धको लडाईँमा साझा रणनीति बनाइने। लिम्पिया धुरा समेत समेटेर नेपालले नक्सा सार्वजनिक नगरेकोमा सत्तारूढ दलकै सांसदको आपत्ति। संसदीय समितिले दिएका निर्देशन पालनामा पनि अटेरी। कोरोनाको त्रासले सर्वसाधारणको दैनिकी कष्टकर बन्दै बजारमा उपभोग्य सामग्रीको अभाव, पर्यटन उद्योग सङ्कटमा। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5,800 नाग्यो। 1,57,000 बढी संक्रमित। र कोरोना संक्रमणको असर खेलकुद क्षेत्रमा पनि तय भइसकेका प्रतियोगिता रद्द। फुटबलर रोनाल्डोले आफ्नो होटललाई अस्पतालमा रूपान्तरण गर्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणका क्रममा राखिएको स्टेन्ट निकालिएको छ। अपरेसनका समयमा राखिएको स्टेन्ट निकाल्न आइतबार बिहान प्रधानमन्त्री त्रिवी शिक्षण अस्पताल पुगेका थिए। स्टेन्ट निकालेपछि प्रधानमन्त्रीलाई दिउँसो घर पठाइएको छ। शान्ता दनवारको रिपोर्ट। फागुन 21 गते मृगौलाको दोस्रो पटक प्रत्यारोपण गरेपछि प्रधानमन्त्री अहिले आराम गरिरहेका छन्। मृगौला प्रत्यारोपणपछि 12औं दिनमा प्रत्यारोपणका क्रममा राखिएको स्टेन्ट निकालिएको छ। मूत्रनलीमा राखिएको स्टेन्ट निकाल्न आइतबार बिहान प्रधानमन्त्री त्रिवी शिक्षण अस्पताल पुगेका थिए। चिकित्सकका अनुसार अपरेसनका बेला इन्फेक्सन नहोस् भनेर राखिएको पाइपलाई धेरै दिनसम्म राख्न नमिल्ने भएकाले आइतबार निकालेको चिकित्सकले जानकारी दिएका छन्। प्रधानमन्त्रीज्यूलाई अब आज 12औं दिन हो अपरेसनको। त्यस पछाडि भित्र राखेको पाइप जुन चाहिँ थियो, जो हामीहरू अपरेसनको समयमा राख्छौँ, त्यसले आउने त्यो घाउहरूलाई निको पार्नमा मद्दत गर्छ। लिकेज नहोस् भनेर त्यो पाइपलाई चाहिँ अब धेरै लामो समय पनि राख्न मिल्दैन, साह्रै चाँडो पनि निकाल्न मिल्दैन। त्यस कारणले हामीले अवस्था हेरी कहिले निकाल्ने भनेर आजको दिन तय गरेका थियौँ। ती सबै प्यारामिटर्सहरू हेरेर अनि आज पाइप निकालिएको हो। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीलाई संक्रमणको जोखिम रहने भन्दै बालुवाटारमा विशेष सावधानी अपनाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। चिकित्सकका अनुसार निरन्तर रूपमा प्रधानमन्त्रीको स्वास्थ्य निगरानीमा रहिरहने र अवस्था अनुसार चेक जाँच गर्ने गरिनेछ। अहिलेसम्म त राम्रै गरिरहनु भएको छ, त्यही पनि हामीहरू क्लोजली मोनिटर गर्छौँ। भर्खर त पिसाबको थैलीमा घाउ भएको छ, त्यो घाउ निको हुन केही समय त लाग्छ नै। त्यस पछाडि उहाँको अरू परीक्षणहरू बिस्तारै गर्दै जाँदैछौँ। अरू प्यारामिटर्सहरू अहिलेसम्मकोमा राम्रो भइरहेछन्, राम्रो आइरहेको छ र त्यति भनेर मात्रै सन्तुष्ट भएर हामीहरू बस्दैनौँ। हामीहरू चाहिँ लगातार राम्रोसँग हेरिराख्छौँ, क्लोज मोनिटर गरिराख्छौँ। प्रधानमन्त्री ओलीलाई सामान्य अवस्थामा फर्कन 6 महिनादेखि 1 वर्षसम्म लाग्ने प्रधानमन्त्रीको निगरानीमा रहेका चिकित्सकले बताएका छन्। अस्पतालबाट फर्किएपछि प्रधानमन्त्री ओलीले केही दिनमा साधारण काम गर्न सक्ने भए पनि पूर्ण रूपमा सक्रिय हुन 3 महिना लाग्ने उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ। विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रहरूले साझा रणनीति बनाएर अघि बढ्न सहमत भएका छन्। कोरोना विरुद्ध साझा रणनीति बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अग्रसरतामा भएको भिडियो कन्फरेन्समा 7 देशका सरकार साझा रणनीति बनाउन सहमत भएका हुन्। कन्फरेन्सलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रहरूको संयुक्त प्रयास आवश्यक रहेको बताए। भारतले कोरोना संक्रमण रोध इमर्जेन्सी फन्ड बनाउन समेत प्रस्ताव गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध साझा रणनीति बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अग्रसरतामा आइतबार भिडियो कन्फरेन्स भएको हो। कन्फरेन्समा प्रधानमन्त्री केपी शर्मा ओली, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, मालदिभ्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिह, बङ्गलादेशका प्रधानमन्त्री लोटे छेरिङ र श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्से सहभागी भए पनि पाकिस्तानी प्रधानमन्त्री इमरान खान भने अनुपस्थित रहे। पाकिस्तानका तर्फबाट खानका सल्लाहकार डाक्टर जाफर मिर्जा,
कन्फरेन्समा सहभागी भए। कन्फरेन्सलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा एकजनामा संक्रमण देखिएको भए पनि निको भइसकेको र नेपालको प्रयास नेपालमा भाइरस नआओस् भन्ने रहेको बताए। नेपाल प्रवेश गर्ने अन्य देशका नागरिकमाथि कडाई गरिएको जानकारी दिँदै प्रधानमन्त्री ओलीले भाइरस विरुद्ध लड्न सार्क मुलुकबीच सहकार्य रहेको समेत बताएका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिण एसियाली मुलुकहरूमा कोरोना भाइरसको जोखिम ठूलो रहेकोले सबै मिलेर अघि बढ्नुको विकल्प नरहेको समेत बताएका छन्। मोदीले दक्षिण एसियाली मुलुकमा विश्व जनसङ्ख्याको 1/5 जनसङ्ख्या रहेको र यस क्षेत्रमा स्वास्थ्य क्षेत्रको अवस्था कमजोर रहेकोले जोखिमको सम्भावना बढिरहेको बताएका छन्। मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले कोरोना भाइरस विरुद्ध कुनै पनि राष्ट्रले एक्लै लड्न नसक्ने भन्दै साझा सहकार्य आवश्यक रहेको बताए। गत महिनाबाट मालदिप्सले कोरोना विरुद्ध लड्ने प्रयास गरिरहेको भन्दै कोरोना संक्रमितहरूको उपचारका लागि क्वारेन्टाइनको व्यवस्था गरेको उनले बताएका छन्। बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिनाले बङ्गलादेशमा 3 जनामा कोरोना भाइरस देखिएको भए पनि सबैलाई सन्चो भएको बताए। भाइरसका बिरामीलाई राख्न बेग्लै अस्पताल बनाउने तयारी गरिरहेको भन्दै उनले सबै देशहरूका बीचमा सहकार्यको ढोका खुलेको समेत बताएकी छन्। भारतले कोरोना भाइरसबाट बच्नका लागि इमर्जेन्सी फन्डको प्रस्ताव गरेको छ। भारतीय प्रधानमन्त्री मोदीले भारतले $10 मिलियन राख्ने भन्दै अन्य देशले समेत क्षमता अनुसारको लगानी गर्न आह्वान गरेका छन्। कन्फरेन्समा सहभागी अन्य देशका सरकार प्रमुख र प्रतिनिधिले समेत सहकार्यको खाँचो औँल्याएका छन्। भिडियो कन्फरेन्सले झण्डै निष्क्रिय अवस्थामा पुगेको सार्कको अस्तित्व पुनर्जीवित हुने आशा पलाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रहरूले साझा रणनीति बनाएर अघि बढ्न सहमत भएका छन्। 5:30 बजेदेखि सुरु भएको भिडियो कन्फरेन्स राति 7 बजे सकिएको थियो, यानि कि केही बेर अगाडि सकिएको थियो। यसै विषयमा थप कुराकानी गर्नका निम्ति हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व राजदूत दीप कुमार उपाध्याय। उपाध्यायजी, स्वागत छ। नमस्कार यहाँलाई। धन्यवाद। सुन्दै हुनुहुन्छ? हजुर हजुर सुनिरहेको। यो आज भएको सार्क राष्ट्रहरू बीचको भिडियो सम्मेलनलाई तपाईँले कसरी लिनुभएको छ उपाध्यायज्यू? अनि सकारात्मक रूपमा दिनुपर्छ होइन। कुनै पनि अब समस्या त समस्या नै हुन्छ। अब त्यो चाहिँ अब देशव्यापी नभएर अन्तर्राष्ट्रिय नै एउटा महामारीको रूपमा कोरोना भाइरसको जुन अहिले समस्या देखा परेको छ, यसलाई कमसेकम सार्क राष्ट्रहरूले सार्क राष्ट्रको तर्फबाट एउटा हाम्रो बिचमा एउटा सद्भाव, मैत्री, सहकार्य गरौँ र आफूले सकेको योगदान गरौँ भन्ने यस्तो जुन अभिष्ट छ, अब त्यसलाई सबै राष्ट्रहरूले नै अब सहयोग गरेका छन्। र खास गरेर अब सार्कको अलिकति जुन हाम्रो सम्बन्धहरूमा चाहिँ चार्टरले गर्दाखेरि अब सबैको सहमति नभइकन सार्कको चाहिँ शिखर सम्मेलन हुन नसक्ने अवस्थामा हामी फेरि शीतयुद्धको अवस्थामा रहेको बेलामा एउटा मानवीय समस्याको कारणले पनि त्यसमा अलिकति यदि एउटा आस्थाको सञ्चार जगाएको छ। त्यसमा नेपाल अब सार्क राष्ट्रको अध्यक्ष पनि हो, हेडक्वार्टर पनि हामीका छ। यसले गर्दा अब यो कुटनीतिमा प्रत्येक चुनौतीलाई पनि अवसरको रूपमा दिनुपर्छ र हामीले एउटा परिणाम निकाल्ने प्रयास गर्नुपर्छ। त्यसको लागि हामी यसलाई सकारात्मक रूपबाट दिनुपर्छ र हामीले पनि आफ्नो शक्ति योगदान गर्नुपर्दछ। जस्तो उपाध्यायज्यू, यो राजनैतिक र कूटनीतिक वृत्तमा त यो पहल कदमी सार्कलाई सक्रिय बनाउने मेसोको रूपमा पनि अर्थाइएको छ। त्यतातर्फ पनि अघि बढ्ला त यो प्रक्रिया के भन्न सकिन्छ? बढाउनु पर्छ, किनभने हामी अलिकति वास्तवमा यो सार्क राष्ट्र भनेको पूर्वीय दर्शन, संस्कृति, सभ्यता एउटा जुन एउटा हामी प्रुभन प्रफाउन्ड हामी नलेज भन्छौँ नि, जस्तै हाम्रो वैदिक संस्कृति सभ्यता हेर्नु चाहिँ अत्यन्त प्रफाउन्ड थियो। अलिकति हामीले प्रकृतिहरूलाई चाहिँ खास गरेर वातावरण असन्तुलन ल्याएर धेरै किसिमका समस्याहरू उत्पन्न गऱ्यौँ। अब त्यसमा हामीले हाम्रो चाहिँ वैदिक संस्कृति सभ्यता पद्धति त्यो बेलाको ज्ञानलाई हामीले हेऱ्यौँ भने यी सब समस्याहरू पहिले हुँदैन थियो, अहिले त हुन थाल्यो। यसको बारेमा पनि अलिकति हामीले हाम्रा चाहिँ जुन अब इस्टर्न फिलोसफीको अलिकति हाम्रो ट्रेडिसनल हाम्रो सिस्टमहरूलाई पनि हामीले हेर्ने, इको सिस्टमलाई कसरी यसले चाहिँ अनुकूल बनाउने, यी सब कुराहरूको चाहिँ आफ्नो आफ्नो अनुभवहरू, ज्ञानहरू, प्रयासहरूलाई साटासाट गर्ने कुरा चाहिँ स्वाभाविक नै हुन्छ। त्यसले गर्दाखेरि यसमा सबभन्दा ठुलो कुरो सचेतना हो। किनभने एकचोटि त्यो अब भाइरस अब प्रवेश गर्यो, फैलियो भनेदेखि त्यसले फेरि अत्यन्त तपाईँको चिन्ताको स्थिति सृजना गर्छ। त्यो हुन नदिनको लागि सचेतना आवश्यक छ। सचेतनाको लागि पनि कुन देशले के गरेको छ, कसरी गरेको छ, कसरी सहकार्य गर्ने भन्ने जुन कुराहरू छन्, इभन बजेटको पनि यदि प्रस्तावहरू रहेको छ र आफ्नो आफ्नो देशमा गरेका हाम्रा चाहिँ आफ्ना प्रयासहरूलाई पनि सेयर गर्ने कुराहरू छ। यसले सार्क देशलाई मात्रै नभएर अरू सम्पूर्ण विश्वलाई पनि एउटा चाहिँ यसले एउटा नमुना
बन्न सकोस् मोडल एउटा चाहिँ एफर्ट गर्न सकोस्। ठिक छ उपाध्यक्षज्यू, मैले तपाईँलाई बिचमै रोकेँ। जस्तो कि यो भिडियो कन्फरेन्स हेर्दै गर्दा सार्क राष्ट्रका प्रमुखहरूको छलफलमा चाहिँ पाकिस्तानको तर्फबाट प्रधानमन्त्री इमरान खान सहभागी हुनुभएको थिएन। यसले कस्तो खालको प्रभाव पार्छ कूटनीतिक रूपमा, के भन्न सकिन्छ? होइन, सुरुवात त हेर्नुहोस्, पाकिस्तानको पनि सहभागिता रह्यो। मैले त तपाईँले रिक्वेस्ट गर्न मिल्नै भन्न सकिनँ। म भर्खर एकदम बाहिर फिल्डमा जिल्लामा छु, घुमेर आएर मैले भिडियो चाहिँ वास्तवमा हेर्न पाइनँ। ठ्याक्कै तपाईँको फोनको टाइम भयो होइन। तैपनि मलाई के लाग्छ भने क्रमशः यसले नि त्यो एउटा जुन अब रिक्तता थियो, एउटा चितोपन थियो अथवा भन्ने जुन अभाव थियो, त्यो साथै विकल्पमा अब बिमस्टेक आयो, BBIM आयो भनेर जुन एउटा मान्छेले त्यो चर्चा परिचर्चा गर्थे, त्यसमा अब सार्क फेरि एउटा चाहिँ अब जीवित भएको छ। साथमा एउटा जीवन्त प्रयासहरू त्यो मानवीय समस्याको लागि चाहिँ सुरु भएको छ। त्यो राम्रो पक्ष हो। अब बिस्तारै भनौँ न पाकिस्तानका पनि उच्च तहबाट प्रधानमन्त्री तहबाट पनि सहभागिता अवश्य हुन्छ, हुनुपर्छ। र नेपालले चाहिँ मैले भनिसकेँ, सार्कको अध्यक्ष भएको नाताले, यस्तै अब तिवारी हानिका भएको नाताले हामीले त्यो दिशामा चाहिँ उच्च स्तरको सहभागिता सहकार्यमा चाहिँ हाम्रो प्रयास हुनुपर्दछ। यो हाम्रो लागि अवसर हो। जस्तो आजको जुन सम्मेलन सम्पन्न भइसकेको छ, यो सम्मेलनले चाहिँ अब सार्कका गतिविधिहरू अझै अगाडि बढ्नेमा विश्वस्त हुन सकिन्छ कि सकिँदैन? होइन, गर्नुपर्दछ र गर्नुपर्दछ भने आज प्रविधिको जमाना छ। प्रविधिमा अब हामी सिधै भनौँ न आपसमै त्यो ठाउँमा नभेटिकन पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ भन्ने पनि एउटा अब यसले हामीले चाहिँ मेसेज अब दिएको छ जीवन्त रूपमा। त्यसलाई पनि व्यवहार गर्नुपर्दछ। हामीले जस्तो भन्नुहोस्, खास गरी मेडिकल साइन्समा अब मेडिकल ट्रान्सक्रिप्सनका कुराहरू त पहिलेदेखि, टेलिमेडिसिनका कुराहरू चाहिँ पहिलेदेखि हामीले नगरेको होइन, तर त्यसलाई सार्थक परिणाममा उपलब्धिमूलक रूपमा हुन सकेको छैन। तर यही धारामा पनि त्यसले पनि एउटा भन्नु सार्थक परिणाम पाओस्। र कूटनीतिमा पनि जस्तो भन्नु अब धेरैचोटि नेताहरू चाहिँ जानै पर्ने, भेट्ने पनि, धेरै समय खर्च गर्नुपर्ने भन्ने कुराहरू होइन। त्यो भिडियो कन्फरेन्स भनेको अहिलेको प्रविधिको जमानाले हामीले दिएको एउटा चाहिँ उच्चतम एउटा सफलतम उपलब्धि हो प्रविधिको। त्यसलाई उपयोग गर्नु चाहिँ सबै क्षेत्रमा राम्रो हुन्छ र कूटनीतिक प्रयासहरूको बारेमा नेपालले पनि गर्दाखेरि बेसी हुन्छ। यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत दीप कुमार उपाध्याय। हामीसँग सार्क राष्ट्रबीचको सम्मेलनको विषयमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपालको कालापानी, लिपुलेक र लिम्पिया धुरा समेत समेटेर भारतले आफ्नो नक्सा सार्वजनिक गरेपछि सरकारले कूटनीतिक नोटबाट आपत्ति जनाई वार्ताका लागि पत्र पठाएको महिनौ भयो। तर अहिलेसम्म भारतले त्यसबारे औपचारिक धारणा नै नदिँदा वार्ता प्रक्रिया नै अघि बढ्न सकेको छैन। साथै सरकारले नेपालको आधिकारिक नक्सा पनि सार्वजनिक गर्न सकेको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट। भारतले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर आफ्नो नक्सा सार्वजनिक गरे लगत्तै नेपाल सरकारले कूटनीतिक नोट मार्फत आपत्ति जनाएको थियो। साथै सचिव स्तरीय वार्ता मार्फत सीमा विवाद टुङ्ग्याउन भन्दै सरकारले 2 पटक पत्रचार पनि गर्यो। तर भारतले नेपालको सीमा नमिचेको भन्दै पत्र र वार्ताबारे औपचारिक धारणा नै दिएको छैन, जसको कारण वार्ता प्रक्रिया नै अघि बढ्न सकेको छैन। परिणाम के छ भन्ने कुरा प्रोसेसिङको काम हुँदैछ। 90% सकिया छ। प्रोसेसिङको काम 90% सकिया छ। अब बाँकी कामहरू सकेपछि के हो अवस्था भन्ने कुरा नै आउँछ। गत नोभेम्बर 2 मा भारतले जम्मू कश्मीरको विशेषाधिकार खोसेपछिको राजनीतिक नक्सा सार्वजनिक गर्दै नेपालको 372 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा पारेको थियो। त्यस लगत्तै नेपाल सरकार, राजनीतिक दल लगायतले असन्तुष्टि जनाउँदै भारतसँग तत्काल वार्ता गरी नेपाली भूमि फिर्ता ल्याउन सरकारलाई सुझाव र दबाब पनि दिए। नेपालको भूमि सहितको आधिकारिक नक्सा पनि सार्वजनिक गर्न सांसदहरूले संसदमा संकल्प प्रस्ताव दर्ता गराए। तर सरकारले त्यसमाथि छलफल नै गर्न नचाहेपछि नेकपाकी सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। यो कूटनीतिक नोट नेपाल सरकारले पठाइसक्यो। आज अर्को पक्षले यसलाई जुन चासो दिएको छैन, हामी भन्न चाहन्छौँ नेपालीहरू अर्काको 1 इन्च जमिन पनि लिन चाहँदैनन्। आफ्नो सीमा भित्रको वा आफ्नो सरहद भित्रको 1 इन्च जग्गामा पनि कसैको हस्तक्षेप हुन्छ भने नेपाली चुप्प लाएर बस्न चाहँदैनन्। आफ्नो जमिन फिर्ता गर्न सम्पूर्ण रूपमा अगाडि बढ्ने। नेपाल र भारत बीचको सीमा सम्बन्धी विवाद समाधानका लागि प्रस्तावित विदेश सचिव स्तरीय बैठक चाँडै राख्नुपर्नेमा नेपालले जोड दिएको छ। तर भारतले त्यसतर्फ औपचारिक जवाफ नै दिएको छैन।
जसको कारण अहिलेसम्म नेपाल भारत बीचको सीमा विवादबारे छलफल नै हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण र त्रासले मुलुकहरू आक्रान्त बनेका छन्। कोरोनाको प्रभावले मानिसहरूको मृत्यु मात्रै भएको छैन, यसले विश्व वातावरणलाई आतंकित पनि पारेको छ। नेपाल जस्तै केही मुलुकमा यसको संक्रमण नफैलिए पनि यसबाट सिर्जित थुप्रै प्रभावले मुलुकहरू जोखिम उठाउन बाध्य बनेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। नेपालमा कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाहेक अन्यमा नफैलिए पनि यसको जोखिमलाई भने नकार्न सक्ने अवस्था देखिँदैन। अझ यो सम्बन्धी जानकारहरू त नेपालले कोरोना भाइरसको सामना गर्ने निश्चित भएको र अवस्था भयावह हुने दावी गर्छन्। नेपालमा कोरोना भाइरसकै प्रभावका कारण देशको सामान्यदेखि जटिलसम्मका समस्या उत्पन्न भएका छन्। विश्व नै कोरोनाको त्रासले सशङ्कित अवस्थामा रहँदा नेपालले अर्थतन्त्रदेखि पर्यटन क्षेत्रसम्मको लगानी चुकाउनु परेको छ। नेपालका अधिकांश पर्यटकीय गन्तव्य व्यापार व्यवसाय धराशय अवस्थामा छन्। बजारमा सामान्य मास्कदेखि दैनिक उपभोग्य वस्तुहरूको अभाव देखाइ कालोबजारी भइरहेको छ, जसले नागरिकको दैनिकीलाई थप कष्टकर बनाउँदै लिएको छ। र दैनिक उपभोग्य वस्तुलाई चाहिँ अभाव सृजना गर्ने काम जसले गरेछ तिनीहरूलाई कसैले पनि दया माया अथवा दयाभाव देखाउनु हुँदैन। 60 लाख जनसङ्ख्या बसेको यो काठमाडौँ उपत्यकामा मात्रै जम्मा 11 जना निरीक्षण अधिकारीले अनुगमन गर्दाखेरिको प्रभावकारिता तपाईँ कहाँ सोच्नुहुन्छ? कोरोनाको प्रभावलाई लिएर समाजमा विभिन्न खाले अपवाह पनि फैलिएका छन्। नागरिक स्तरमा कोरोना सम्बन्धीको सचेतना अभाव र जागरुकता बनाउने विषयलाई सरकारले उचित सम्बोधन गर्दै आएको बताएको छ। तर कतिपय अवस्थामा सरकारकै जिम्मेवार व्यक्तिले दिएको अभिव्यक्तिका कारण सर्वसाधारणमा नैराश्यता छाएको छ। तर आयातबाटै चलेका देशमा कच्चा पदार्थ आउन रोकिएपछि सरकार पनि हाहाकारको अवस्था नकार्ने अवस्थामा छैन। आइसकेको अवस्थामा के गर्ने भनेर अस्पतालहरूलाई तयार गरेर राखिएको छ। हाम्रो चाहिँ प्लानहरू छ, प्लान एबिसी गरेर आफ्नो प्लानहरू राखेका छौँ। त्यो भनेको मतलब भोलि चाहिँ के भयो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब आइसक्यो भने के गर्ने भनेर के गर्नुहुन्छ भनेर भन्यो भने फेरि स्कार्सिटी हुने सम्भावना हुन्छ। ढुक्क भएर बस्नुहोस्, यो केही पनि हुँदैन भन्नुभन्दा सजग हुनुहोस्, हुनसक्छ है, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, तपाईँको पनि जिम्मेवारी हो भनेर बुझ्नुपर्छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा व्यापारीहरू नै स्वास्थ्य सामग्रीको अभाव देखाउन थालेका छन्, जसलाई नागरिकको स्वास्थ्यमाथिको खेलवाड भनेर बुझ्न सकिन्छ। बजारमा अहिले चर्को मूल्यमा औषधिहरू बिक्री भइरहेको छ। भारतबाट आयात रोकिएको भन्दै व्यापारीहरूले अभाव देखाउँदा औषधि व्यवसाय सङ्घले भने अझै केही महिनासम्म औषधिको अभाव हुनै नसक्ने दावी गर्दै आएको छ। औषधिको विषयमा टुक्क भए हुन्छ, औषधि अभाव छैन। औषधि तपाईँको हाम्रो 3टा च्यानल छ, हामी आयात, थोक र खुद्रा। यो 3टै च्यानलमा हामीसँग चाहिँ के भन्दाखेरि औषधि पर्याप्त मात्रामा छ। औषधिमा कुनै चिन्ता लिनु पर्दैन, 3-4 महिनामा यसको जिम्मा नेपाल औषधि व्यवसाय सङ्घले लिन्छ, औषधि पाइन्छ। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमणमा परि 5,845 जनाले ज्यान गुमाएका छन्, जसको संक्रमण विश्वका 1,57,000 मानिसमा देखा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सरकारले नेपालमा कोरोना भाइरसको संक्रमणलाई प्रवेश नदिने गरी आवश्यक तयारी गरेको भन्दै संयमित हुन सबैलाई अपिल गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा कोरोना संक्रमणको जोखिमबाट मुलुकलाई बचाउनका लागि सरकारबाट भइरहेका प्रयासबारे जानकारी गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भयभीत र आतंकित नबन्न सबैलाई आग्रह गर्नुभएको हो। अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट एकजना पनि संक्रमित भएको नपाइएको जानकारी गराउँदै उहाँले संक्रमणलाई प्रवेश नै नदिने ढङ्गले सरकारले तयारी गरिरहेको बताउनुभयो। 64 जना व्यक्तिहरूको हामीले परीक्षण गरेका छौँ र ती सबै रिपोर्टहरू अहिलेसम्म नेगेटिभ रिपोर्ट नै प्राप्त भएका छन् र अहिले म यहाँ उपस्थित हुँदासम्म नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित भएको एकजना व्यक्ति पनि हामीले पाएका छैनौँ। मन्त्री ढकालका अनुसार अहिलेसम्म नेपालमा 464 जनाको परीक्षण गरिएको र सबै रिपोर्ट नेगेटिभ आएको बताउनु भएको छ। 2020 जनवरी 9 तारिकमा नेपाल आएका विद्यार्थीले 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिए पनि
10 दिन हस्पिटल बसाएपछि पुनः परीक्षणमा नेगेटिभ देखिएको थियो। उहाँले कोरोना संक्रमणलाई मुलुकमा प्रवेश हुन नदिने लक्ष्यका साथ उच्च सावधानी अपनाइएको र एक अर्कामा हात मिलाउने, गला मिलाउने भन्दा पनि निश्चित दूरीबाट नमस्कार गर्ने, साबुन पानीले हात धुने लगायतका काम गर्न सर्वसाधारणलाई अपील गरिएको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले तराई मधेसको बाढी र डुबान लगायत समस्या समाधानका लागि सबै तहका सरकारसँग समन्वय गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा तराई मधेसको बाढी तथा डुबान सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधानका लागि दिएको निर्देशन कार्यान्वयनबारेको ध्यानाकर्षण प्रस्तावमाथिको जवाफमा उहाँले सरकारले काम गरिरहेको बताउनु भएको हो। अलि गरिब विपन्न जनताका चाहिँ घर झुपडीहरू जो अलि विपन्न हुन्छ स्वभावैले नदी किनारतिर या अलि गहिरो ठाउँतिर यस्तातिर देखिए। त्यसैले तत्काल हामी क्याबिनेटमा पनि छलफल गऱ्यौँ। सम्बन्धित मन्त्रीज्यूहरूको पनि ध्यानाकर्षण भएको छ, किन उहाँहरू आफै नै फिल्डमा हुनुहुन्थ्यो। त्यसो गर्दा सहरी विकासले तराई मधेसमा चाहिँ बस्ती विकास गर्दा चाहिँ अलि उकास ठाउँ, अलिकति उचाइ ठाउँहरूमा त्यसै गरी चाहिँ त्यो अनुसारको चाहिँ व्यवस्था गर्नुपर्ने, त्यसै नदीभन्दा अलि टाढा राख्नुपर्ने, बस्तीको विकास गर्नुपर्ने देखियो। उहाँले बाढी र डुबानको समय गत वर्ष तत्काल इमर्जेन्सीका काम तथा उद्धारका कामहरू प्रभावकारी रूपमा भएको र जोखिम न्यूनीकरणका लागि अहिले नियमित कामहरू भइरहेको बताउनुभयो। भारतसँगको सीमा क्षेत्रमा बनाउने संरचनाको सवालमा सप्तरीदेखि बाँकेसम्मको अध्ययन भएर प्रतिवेदन पनि तयार भइसकेको भन्दै उहाँले प्राकृतिक बहावलाई निरन्तरता दिने गरी दुवै पक्षबाट स्वीकृत भई अन्तर्राष्ट्रिय कानुन र मान्यता अनुसार काम भइरहेको बताउनुभयो। पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि 10 वर्षे रणनीति आवश्यक रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको प्रदेश समन्वय गोष्ठीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि 10 वर्षे साझा रणनीति निर्माण गर्नुपर्ने बताउनु भएको हो। एक दशकमा जाउँ भन्ने एउटा अवधारणाको हिसाबले त्यो ठाउँमा छौँ। 2030मा जाँदाखेरि हरेक वर्षलाई एउटा खास विशेष वर्ष त्यो ठाउँ बनाउन सकिन्छ। तर 10 वर्षमा हामी मूलतः पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरूको विकास गरिसक्यौँ। मन्त्री भट्टराईले 7वटै प्रदेशमा पर्यटकीय सूचना केन्द्रको स्थापना गर्नुपर्ने, सांस्कृतिक तथा धार्मिक सम्पदाहरूलाई पूजापाठ गर्ने क्षेत्रको रूपमा मात्र नभएर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने, कर्णालीलाई जैविक विविधताको पर्यटनका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। सबै ठाउँमा पैसा उठाइयो, कति ठाउँ तिर्ने भन्ने गुनासोहरू पर्यटन व्यवसायी र पर्यटकहरूको छ। त्यसो हो भने हामी एउटा सेन्ट्रल कलेक्सन सिस्टम बनाऊँ र कहाँ कति बाँड्नु पर्ने हो त्यो आफ्नो आफ्नो हिसाब त्यहाँ बाँड्ने गरी एउटा सिस्टम बनाऊँ। त्यसो हुँदा पर्यटकहरूले फेरि घुम्न सक्छन् र उनीहरूलाई त्यसले एउटा मनोवैज्ञानिक पैसा तिर्नुपर्छ भन्ने पैसाबाट उनीहरू मुक्त हुन्छन्। सरकारले विगत 2 वर्षदेखि 100वटा पर्यटकीय गन्तव्यका लागि बजेट निकासा गरिरहेको तर मन्त्रालयलाई त्यसको प्रभावकारिताको विषयमा कुनै सूचना नरहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि म्याग्दीको खिवाङमा चट्याङ लागेर 2 जनाको मृत्यु, विभिन्न स्थानमा हिमपात, स्याङ्जामा भीषण असिना पानीपछि बालीनाली र चौपायामा क्षति। विश्व उपभोक्ता दिवसमा औपचारिकता सीमित, बजारमा अखाद्य वस्तुको बिगबिगी कायमै, उपभोक्ता ठगिने क्रम रोकिएन। र कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5800 नाग्यो, 1,57,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 खिवाङमा शनिबार राति परेको चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। चट्याङ लागेर 26 वर्षीय रविन पुन र 41 वर्षीय एम कुमारी
गर्बुजाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको बेनी अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएको हो। राति 9 बजे चट्याङ लागेर घाइते भएका उनीहरूलाई बिहान 3:20 मा बेनी अस्पतालमा पुर्याइएको थियो। अस्पतालमा ल्याएको केही समयमै दुवैजनालाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए। शव परीक्षणका लागि बेनी अस्पतालको शवगृहमा राखिएको छ। मृतक पुन र गर्बुजा नजिकका छिमेकी हुन्। शनिबार रातिको वर्षासँगै म्याग्दीका उच्च पहाडी बस्तीमा हिमपात पनि भएको छ। धौलागिरी गाउँपालिकाको गुर्जा, लुलाङ, मुना, मुदी, मलख्वाङ, मलम्पा, रघुगङ्गाको कुइने मङ्गले, मङ्गलाको तोड्के, अन्नपूर्णको राम्चे, नागी, घोडेपानी, सिक, नार्च्याङ लगायतका बस्तीमा हिमपात भएको हो। 2-3 फिट बाक्लो हिउँ जमेको स्थानीयवासीले बताएका छन्। यो वर्षको मङ्सिर यता 9 पटक भएको हिमपातले जनजीवनसँगै विकास निर्माणको काम समेत प्रभावित बनाएको गुर्जाका वडा अध्यक्ष झगबहादुर छन्त्यालले बताउनुभयो। अन्नपूर्ण गाउँपालिका 7 स्थित टिकोट माविका प्रधानाध्यापक प्रदीप पुनले धेरै वर्षपछि चैत महिनामा हिमपात भएको बताउनु भएको छ। बेमौसमी हिमपातले बर्खे र हिउँदे बालीलाई असर पुगेको कृषकले बताएका छन्। स्याङ्जाको फेदीखोला गाउँपालिकामा गैराती परेको असिनाले करोडौंको क्षति भएको छ। गाउँपालिकाको वडा नम्बर 1 र 4 मा असिनाले किसानको उब्जनी नष्ट बनाएको हो। असिनाले मौसमी तरकारी खेतीसँगै केही पशुपक्षीमा समेत क्षति बनाएको गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीले जानकारी दिनुभएको छ। गत वर्षभन्दा यो वर्ष कृषि उत्पादन बढ्ने अवस्था भए पनि प्राकृतिक विपदले गाउँपालिकालाई नराम्रो गरी क्षति पुर्याएको अध्यक्ष सुवेदीले बताउनुभयो। नमुना कृषि गाउँको अभियान रहेको गाउँपालिकाले प्राकृतिक विपदको सामना गर्नु परेको छ। गत वर्ष 2 करोड बराबरको कृषि क्षेत्रमा कारोबार गरेको गाउँपालिकाले यस वर्ष उत्पादनमा आधारित अनुदान कार्यक्रम मार्फत कृषक उत्साहित बनाएको थियो। मौसमी तथा बेमौसमी तरकारी खेती र पशुपक्षी पालन गर्ने किसानको संख्या बढे पनि क्षतिले सिङ्गो गाउँपालिका चिन्तित बनाएको छ। भारी असिनाले बाली सखा भएपछि किसान निकै चिन्तित बनेका छन्। गाउँपालिकाले गत वर्षको तुलनामा 30% उत्पादनमा वृद्धि गर्ने लक्ष्य राखे पनि असिनाले सपना नै नष्ट पारिदिएको छ। स्थानीय कुमार सुवेदीले व्यवसायका लागि सञ्चालन गरेको पोल्ट्री फार्ममा समेत असिनाले क्षति पुर्याएको छ। भर्खरै स्थापना गरेको पोल्ट्री फार्ममा असिनाको असरले 1200 कुखुराको चल्ला मारिदिएको छ। रोजगारी छाडेर आफ्नै ठाउँमा काम गर्न सुरु गरेको पोल्ट्री फार्ममा असिनाले क्षति पुर्याएपछि प्रकृतिले पनि साथ नदिएको उहाँले गुनासो गर्नुभयो। असिनाले केही बाख्रा समेत मरेको गाउँपालिकाले बताएको छ। उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता भन्ने नाराका साथ आज विश्व उपभोक्ता अधिकार दिवस मनाइएको छ। उपभोक्ता अधिकारका विषयमा विश्वभर आवाज उठे पनि उपभोक्ता ठगिने क्रम भने रोकिएको छैन। शान्ता लम्साको रिपोर्ट। विश्व उपभोक्ता अधिकार दिवस हरेक वर्षको मार्च 15 तारिखका दिन मनाउने गरिन्छ। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा सूचना छनौट र सुनुवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरिएको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिन्छ। यसै अवसरमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभाग परिसरमै दिवसको अवसरमा कार्यक्रम गरेको छ। आम उपभोक्ता गुणस्तरीय वस्तु र सेवाबाट लाभान्वित हुन नसकिरहेका बेला नियामक निकायलाई थप सुदृढ बनाउन सकिए मात्र उपभोक्ताको अधिकार सुनिश्चित हुन सक्ने उपभोक्ता कर्मीको ठम्याइ छ। उपभोक्ताको संरक्षण गर्ने जिम्मा संघीय सरकारलाई मात्रै हो कि भन्ने भान चाहिँ परेको छ। यतिखेर प्रदेश सरकार र स्थानीय सरकार चाहिँ कतातिर छन् भनेर बत्ती बालेर खोज्नुपर्ने स्थिति चाहिँ अहिले सिर्जना भएको छ। त्यसमा हामी सम्पूर्ण उपभोक्ता अधिकार कर्मीको तर्फबाट म दुःख व्यक्त गर्न चाहन्छु। एउटा नागरिक बजार गएर घर फर्कदा म ठगिएँ, म लुटिएँ भनेर जुन निराश बन्नु परेको अवस्था छ, त्यो अवस्था अन्त्य गर्नको निमित्त विशेष गरी 3 तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आपसी समन्वयमा स्थायी संयन्त्र मार्फत उपभोक्ता हितका विषयमा, स्वच्छ बजारका कुरामा, प्रतिस्पर्धी बजारका कुरामा र उपभोक्ता मैत्री बजारका कुरामा जे कुराहरू ल्याप्सेस देखिएको छ, ती कुराहरूलाई नीतिबाट बाँध्नको निमित्त, नीतिगत तहमा भएका कमजोरी सुधार गर्नको निमित्त आज यो विशेष दिनले महत्त्व राखोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
दिवसकै अवसरमा विभागका पूर्व महानिर्देशक कृष्णहरि बास्कोटाले गुणस्तरमा मात्र नभई नापतौलमा समेत उपभोक्ता सधैँभरि ठगिने गरेको बताए। उपभोक्ता नठगिउन् भन्न पसलमा अनिवार्य मूल्य सूची टाँस्नुपर्ने, बिल बिजक राख्नुपर्ने, लेबल नभएको सामान बेच्न नदिने व्यवस्था गर्न र कालो बजारी रोक्न सरकारी निकाय लाग्नुपर्ने बास्कोटाले बताए। यो त मिठाई बजारमा आउने चाहिँ 500 ग्राम भन्यो, आधा किलो भन्ठाएर मिठाई किन्यो के को हुन्छ 450 ग्राम 400 ग्राम हुन्छ। मान्छेलाई पाइलामा किसिम किसिमले झुक्काइराखिया छ। चुनावले क्यालिब्रेसन गरेको चाहिँ ढक बेगर, त्यो ढक समाउनेमा चाहिँ च्याप्पै समात्ने, यो 77 जिल्लामा र ढक तराजु चाहिँ पुरै इलेक्ट्रोनिक हुने, कुनै पनि त्यसमा चाहिँ 1 ग्राम पनि तलमाथि नपर्ने, 1 मिलिलिटर पनि तलमाथि नपर्ने, सबै प्याकेजिङमा मात्रै जाने गरेर गुणस्तर विभागको डिजीले गर्न सकिन्छ। अरू कुरा सम्भव छैन। कोरोनाको संक्रमण बारेको हल्लाले कालोबजारी बढेको गुनासो सर्वत्र भएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गुनासो मात्र होइन कालोबजारी भएको खबर सरकारलाई गर्न आग्रह गरे। उनले कृत्रिम अभावको सिर्जना गर्नेलाई कारबाही गर्ने चेतावनी पनि दिए। एउटाको जिम्मेवारी हो, मेरो त केही होइन भन्नेबाट आइरहेछ। उपभोक्ताको जिम्मेवारी के हो, उद्योगी व्यवसायीको जिम्मेवारी के हो, कानुन व्यवसायीको जिम्मेवारी के हो र यो स्वयं नेपाल सरकारको जिम्मेवारी के हो, त्यस अन्तर्गत हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा विभिन्न मन्त्रालयलाई सम्हालिरहेछौँ। अहिले बजारमा अत्यावश्यक वस्तुको अभाव, बढी मूल्य असुल्ने प्रवृत्ति हावी भएसँगै उपभोक्ता मारमा परेको सर्वत्र आलोचना भइरहेका बेला अनुगमनलाई तीव्र बनाइएको र उपभोक्ताका पक्षमा काम गरिरहने प्रतिबद्धता विभागको छ। हामीले प्रदेश र स्थानीय तह र विगतदेखि काम गर्दै आउनुभएका जिल्ला प्रशासन कार्यालयहरूको पनि हामीले सहयोग लिएर उहाँहरूको पनि क्रियाशीलतामा हाम्रो कामलाई देशव्यापी गराउनेछौँ। दोस्रो कुरा, हामी बजार सूचना प्रणालीमा अझै कमजोर छौँ, यसलाई अलि व्यवस्थित गरेर जानुपर्नेछ। यसरी दिवस मनाइरहँदा उपभोक्ता भने सधैँ ठगीमा पर्ने गरेको सरकारवाला निकायहरू बताउँछन्। स्वच्छ उपभोग्य वस्तु तथा सेवा उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार रहेकोमा नियमन निकाय फितलो बन्ने गरेका कारण उपभोक्ता आफै जागरुक र सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वर्षमा एक दिन दिवस मनाएर उपभोक्ताको अधिकार सुनिश्चित होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। अगाडिदेखि नै केही भइ हुँदै आएको छ र अब पक्कै पनि केही होला भन्ने विश्वास चाहिँ गरौँ हामी। र लाग्न चाहिँ हामी सबै एउटा पक्ष मात्रै होइन, सबै पक्ष लाग्नु चाहिँ जरुरी छ सधैँभरि। समग्रमा भन्दा स्रोतमाथिको अनुगमन अत्यन्तै कमजोर छ र त्यस मानेमा यो उपभोक्ता दिवस जुन मनाइराखेको छ यसले सार्थक परिणाम दिन सक्ने अवस्था चाहिँ छैन। उपभोक्ताका साँच्चै हक र हितका कुरा गर्ने हो भने र दिवस मनाउने हो भने त्यहाँनिर पुग्दा मात्रै सार्थकता हुन्छ जहाँनिर उपभोक्ताले आफूले गुणस्तरीय वस्तु सुलभ मूल्यमा सर्वसुलभ तरिकाले एभाइलेबल रूपमा चाहिँ उसले प्राप्त गर्न सकेको अवस्थामा दिवस सार्थकता हुन्छ। कुनै पनि किसिमको मर्काहरूलाई चाहिँ एड्रेस गर्ने एउटा युनिभर्सल किसिमको भयो र त्यो सन्देशमूलक कार्यक्रम गरियो भने अझ चाहिँ उपभोक्ताको अधिकार स्थापित हुनलाई सहज भूमिका हुने थियो, सहयोग पुग्ने थियो। निरन्तर रूपमा चाहिँ यो उपभोक्ताका सवालमा चाहिँ होइन, यो चाहिँ जुन जनचेतना अभिवृद्धि गर्नुपर्ने, जनतालाई जागरुक गर्नुपर्ने र उपभोक्ताहरूलाई सङ्गठित गर्नुपर्ने र राज्यका नियामकहरू चाहिँ उपभोक्तापट्टि जवाबदेही र उत्तरदायी हुनुपर्ने कुराहरू चाहिँ यो सधैँभरि भइराख्नुपर्ने प्रक्रियाका कुराहरू हो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आम उपभोक्ताको कुराहरू नै हुन्छ। आफ्ना भनाइहरू, आफ्ना गुनासोहरू चाहिँ ठाउँमा राखिदिने गर्नुहोस् र कुनै पनि वस्तु खरिद गर्नुभएको छ भने त्यो वस्तु सही छ छैन भन्ने कुरा चाहिँ आफूले नै स्वयं मूल्याङ्कन गर्ने गर्नुभयो भने यहाँहरू ठगिनुहुन्न। नियमित रूपमा सधैँ सक्रिय भएर होइन विभिन्न निकाय, विभिन्न चाहिँ विज्ञहरूको सम्मिलित टोलीसहित अनुगमनलाई चाहिँ प्रभावकारी रूपमा निरन्तरता दियो भने मात्रै बल्ल आम उपभोक्ताले चाहिँ आफूले आफ्नो अधिकारको चाहिँ प्राप्त भएको जस्तो अनुभूति हुन्छ। मलाई चाहिँ म एउटा उपभोक्ता हुँ, मैले पनि यो चाहिँ नि हरेक बजारमा सामान उत्पादन आउने जति पनि छ नि त्यसमा चाहिँ नि हामीले पनि हेर्नुपर्छ। यो मेरो पनि अधिकार हो, यो उपभोक्ताको मात्रै होइन,
म पनि उपभोक्ता हो भन्ने चाहिँ बुझ्नु पर्यो उसले। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल आयल निगमले प्रतिदिन 1 लाख सिलिन्डर ग्यास नेपाल भित्रै रहेकाले लाइन बस्न पर्ने अवस्था नआउने बताएको छ। कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त बनिरहेका बेला डिजल, पेट्रोल र ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ता आतंकित बनेका बेला निगमले यस्तो बताएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले आज रक्सौल नाकाबाट मात्रै 86 बुलेट ग्यास भन्सार पास भएर नेपाल आउने क्रममा रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा 38 वटा बुलेट आउने बताउनुभयो। उन्तीस र 28 र 29 गते, 30 गते हिजो शनिबार थियो। 28 र 29 गतेको केसमा मात्रै 302 बुलेट नेपाल छिरेको स्थिति छ। 302 बुलेट भनेको 3,75,000 सिलिन्डर हो। त्यसमध्येमा 50% भन्दा बढी काठमाडौँमा आएको स्थिति छ। आज मात्रै मसँग रक्सौल भन्सारको डाटा छ, यहाँ मसँग भर्खर आएको। जम्मा 86 बुलेट अहिलेसम्म भन्सार पास भएको स्थिति छ, अझै आउने क्रममै छ। काठमाडौँ बेस 38 वटा, बाँकी काठमाडौँभन्दा बाहिरको 48 वटा, त्यसमध्ये 23 बुलेट सबभन्दा बढी हामीसँग लाइन भएको नेपाल ग्यासको छ। ग्यासको भण्डारण नभएका कारण माग बढी हुने बित्तिकै केही समस्या देखिने भए पनि अभाव नै नहुने उहाँको भनाइ छ। हेटौडा 17 का स्थानीयले कान्ति लोकपथ अन्तर्गत चुनडाँडामा शिवम सिमेन्ट उद्योगका सवारी सञ्चालनमा रोक लगाएका छन्। शनिबार चुनडाँडा क्षेत्रको सडक पानी हालेर सरसफाई गरेका स्थानीयले आइतबार बिहानैदेखि सडक अवरुद्ध गर्दै शिवमका सवारी सञ्चालनमा रोक लगाएका हुन्। चुनडाँडा र रामपुर डाँडा क्षेत्रमा शिवमका सिमेन्ट क्ल्याङ्कर ढुङ्गा बोक्ने सवारीका कारण त्यस क्षेत्रमा पानी परेपछि सडक हिलाम्बी र घाम लागेपछि धुलामे हुने समस्या भएपछि स्थानीयले सडक स्तरोन्नतिको माग गर्दै आएका थिए। कान्ति लोकपथबाट शिवमसम्म पुग्ने सडक कच्ची भएका कारण दुर्घटनाको जोखिम समेत बढेको स्थानीयको भनाइ छ। समस्या तत्काल समाधान गर्न माग गर्दै बागमती प्रदेश सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय मकवानपुर, हेटौडा उपमहानगरपालिका, शिवम सिमेन्ट लगायत सरकारवाला निकायमा जानकारी गराए पनि माग पूरा नभएको स्थानीयको गुनासो छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5,800 नाग्यो। 1,57,000 भन्दा बढी संक्रमित। र कोरोना संक्रमणको असर खेलकुद क्षेत्रमा तय भइसकेका प्रतियोगिता रद्द। फुटबलका खेलाडी रोनाल्डोले आफ्नो होटललाई अस्पतालमा रूपान्तरण गर्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आजदेखि शेयर कारोबारको समय 1 घण्टा थप गरेको छ। नेप्सेले बजारको माग, अन्तर्राष्ट्रिय प्रचलन र लगानीकर्ताको हितलाई ध्यानमा राखेर कारोबार समय बढाएको जनाएको छ। बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार हुँदै आएको वोल कवल र निरन्तर कारोबार समयलाई 1 घण्टा थप गरी 4 बजेसम्म गर्ने व्यवस्था गरेको हो। अब अहिले हेर्नुहोस्, यसलाई हामीले परीक्षणको रूपमा 11 बजेदेखि 4 बजेसम्म, 3 बजेको सट्टा 4 बजेसम्म 1 घण्टा टाइम समय थपेका छौँ। यो थप्नको कारण 2-3टा छन्। एउटा चाहिँ बजारमा लगानीकर्ताले समय कम भयो भन्ने कुरो पनि थियो। अनि अर्को किसिमको के भने अन्तर्राष्ट्रिय पुँजी बजारको समय अलि बढी नै देखिन्छ हाम्रो भन्दा। त्यही भावनाले हामीले के गर्यौँ भने लगानीकर्तालाई भनौँ न, अब के अरे अलिकति जुन छोटो समयमा लगानी गर्नुको सट्टा 1 घण्टा टाइम थप्नु भने पनि आखिरी 1 घण्टामा त लगानी गर्नेका लागि समय धेरै नै हुन्छ। नेप्सेको कारोबार समय बढ्दा बजारमा सकारात्मक फाइदा पुग्ने दावी समेत गरिएको छ। नेप्सेले कारोबार समय थप गरिसके 3 भागमा वर्गीकरण हुने गरी कारोबारको समय निर्धारण गरिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सार्क राष्ट्रहरूबीच भिडियो कन्फरेन्स। कोरोना विरुद्धको लडाईँमा साझा रणनीति बनाइने।
लिम्पिया धुरा समेत समेटेर नेपालले नक्सा सार्वजनिक नगरेकोमा सत्तारूढ दलकै सांसदको आपत्ति। संसदीय समितिले दिएका निर्देशन पालनामा पनि अटेरी। कोरोनाको त्रासले सर्वसाधारणको दैनिकीको स्टकर बन्दै बजारमा उपभोग्य सामग्रीको अभाव, पर्यटन उद्योग सङ्कटमा। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5,800 नाघ्यो। 1,57,000 भन्दा बढी संक्रमित। र कोरोना संक्रमणको असर खेलकुद क्षेत्रमा पनि तय भइसकेका प्रतियोगिता रद्द हुँदै फुटबलर रोनाल्डोले आफ्नो होटललाई अस्पतालमा रूपान्तरण गर्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।